भ्रष्टाचारीको मुखै हेर्दिन बारम्बार सुनिँदै आएको यो भनाई एमाले अध्यक्ष केपी शर्मा ओलीको हो उनी भाषणमा प्राय यसो भन्न छुटाउँदैनन् र बारम्बार दोहोऱ्याउँछन् भ्रष्टाचारीको त मुखै हेर्दिन प्रधानमन्त्री हुँदा ओलीले एक सार्वजनिक कार्यक्रममा भनेका थिए भ्रष्टाचारीको त मुख समेत हेर्दिन भ्रष्टाचारीलाई ऐया आछु पनि भन्न नपाउँदै ठाउँका ठाउँ कारवाही गर्छु भ्रष्टाचार नियन्त्रण गर्नु मेरो प्रमुख दायित्व हो म त्यसमा दृढ छु ओलीको यस्तो भाषणले त्यति बेला पाउनसम्म थपडी पाएको थियो नुनदेखि सुनसम्म खरिद गर्दा भ्रष्टाचारका चरम पीडामा रुमलिएका जनतामा केही आशा पनि पलाएको थियो तर ओलीको गोली जस्तै बोली जहिलले नर्थक मात्रै भन्यो देशमा व्याप्त भ्रष्टाचार छ त्यो भनिराख्नु पर्दैन जुन सुकै दलको सरकार बनोस् सुकै प्रधानमन्त्री बनोस् सबैको एउटा साझा प्रतिबद्धता हुन्छ भ्रष्टाचार नियन्त्रण चुनावी एजेन्डा पनि यही नै हुन्छ भ्रष्टाचार नियन्त्रणका कुरा सडकदेखि सदनसम्म चर्को रूपमा उठ्छ शुक्रबारको प्रतिनिधि सभा बैठकमा पनि भ्रष्टाचारको विषय उठ्यो सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले ओलीमाथि भ्रष्टाचारको आरोप लगाए

संसद सञ्चालन गरिरहेका छौँ मान्य सदस्यहरूले आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्नुहुन म अनुरोध गर्छु दे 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 सभामुख देवराज घिमिरेले ध्यान आकर्षण भएको भन्दै बैठक अघि बढाउन खोजे तर एमाले सांसदहरूले आधारहीन आरोप लगाएको भन्दै संसद चल्न दिएनन् सदन सुचारू ढङ्गले व्यवस्थित ढङ्गले अगाडि नबढोस् भन्ने होइन हामी त्यसको पक्षमा छौँ तर यति ठुलो गम्भीर किसिमको जुन आरोप लगाइएको छ यो सामान्य विषय होइन आज संसारभरिका हिन्दूहरूको आराध देव भगवान भगवान पशुपतिनाथको मन्दिरको गजुरमा पित्तल छ भनेर सदनमा भनिन्छ त्यो पनि सत्ता पछिको सांसदबाट भनिन्छ यो सामान्य विषय हो यसको छानबिन हुनुपर्छ यस सन्दर्भमा सरकारको आवा धारणा के हो स्पष्ट रूपले नआएसम्म कुनै पनि हालतमा सदन अगाडि बढ्न सक्दैन सहुलियत हामी यसको विरुद्धमा रहन्छौँ यसबाट पनि सहमु महोदय अगाडि बढ्न खोज्नुभयो भने हामी ओइल हामीसम्म जानुपर्ने हुनसक्छ नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा एमाले अध्यक्ष होलीमाथि मात्रै होइन माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल कमल दाहाल प्रचण्डमाथि पनि भ्रष्टाचार

र प्रधानमन्त्रीज्यूलाई एउटा अवगत गराउन चाहन्छु स्वयं प्रधानमन्त्रीज्यूले दुई हजार चौसठी सालमा एउटा भिडियो आयो त्यो भिडियोमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ सा। हामीसँग सातदेखि आठ हजारमाजना मा मात्र लडाकु हो तर हामी पैँतिस हजार बनाउँछौँ बाँकी फेक बनाउँछौँ भनेर भन्नुभएको छ र त्यो भिडियो स्वयं प्रधानमन्त्रीले चाहिँ फेक लडाकु भर्ती गरेको स्वीकार पनि गर्नुभएको छ र साथसाथै म अहिले प्रधानमन्त्रीजीलाई अर्को के भन्न चाहन्छु भने त्यो आठ हजार चार सय साठीजना लडाकुको नाममा विगत करिब पाँच वर्षसम्म राज्य कोषबाट अरबौँ रुपियाँ तपाईँको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप तपाईँलाई नै छ त्यो आरोप तपाईँलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईँकै संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ सांसद शाहीको प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले आफूमाथि लागेको भ्रष्टाचारको आरोप पुष्टि भए जेल जाने समेत उद्घोष गरेका थिए सबै घटनाहरूको सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ देशमा सुशासनको भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ म फेरि पनि मान्ने सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोन्मेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु तर ओलीमाथि भ्रष्टाचारको आरोप लाग्दा एमाले सांसदहरूले रडाको नै मचाए एमाले आरोप लागेपछि छानबिन गरेर दोषी ठहराउन चुनौती दिनुपर्थ्यो तर ओलीले दुधले नुहाएको जस्तो र उनको विरुद्धमा केही बोल्नै नहुने जस्तो हरकत एमाले सांसदहरूले देखाए सत्ता पक्षका सांसदहरूले यो विषयमा प्रश्न उठाएकाले सत्ता पक्षले माफी माग्नुपर्ने एमालेको अडान छ त्यसो त भ्रष्टाचारको विषयमा संसदमा पहिलो पटक प्रश्न उठेको होइन यो पछिल्लो जलहरी प्रकरण पनि कुनै नौलो विषय होइन महालेखाले नै जलहरी प्रकरणमा कैफियत देखाइसकेको छ यता सर्वोच्च अदालतले समेत सुनको जलहरी नराख्नु त्यतिबेला अन्तरिम आदेश दिएको अवस्था थियो तर त्यसबेला ओली नेतृत्वको सरकारले सदियौँदेखि चाँदीको जलहरी रहेकोमा सुनको राख्ने निर्णय गर्यो तर किन सुनको जलहरी राख्ने निर्णय भयो त्यसको औचित्य समेत पुष्टि हुन सकेको छैन आज यही विषयलाई लिएर एमाले संसदमा गलत नजिर बस्न सक्ने प्रकरणको सुरुवात गर्दैछ भोलि कुनै एमाले सांसदले यस्तै विषयमा बोलेर अर्को पक्षले विरोध गरेको खण्डमा एमाले सांसदले पनि हतार हतार माफी माग्ने हो र अझ शुक्रबारको यो प्रकरण यतिमै सीमित रहेन पार्टी कार्यालय ललितपुरमा जारी जनप्रतिनिधि प्रशिक्षण कार्यक्रममा पनि अध्यक्ष ओलीले झनै पड्किए एमाले माथि चौतर्फे आक्रमण भइरहेको छ भन्दै लामै भाषण ठोके जाँड खाएको मान्छेले पनि यस्तो बोल्दैन भन्दै आफ्नो बचाउ गरे ओलीको प्रतिवाद सुन्दा लाग्यो उनले जणहाकै पनि बैजत गरे पशुपतिमा सुनको जलारी चढाउँछु सु भनेर पित्तलको जलारी जरा, चढाएर भ्रष्टाचार गर्यो भनेर एकजना सांसदले बोले आज त्यस विषय त्यस विषयमा संसद अवरुद्ध छ हुनैपर्छ संसद अवरुद्ध किनभने यस्तो बगवास यो त के भने एउटा जडियाले जाडखाको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन आधारहीन असत्य र जनतालाई भ्रम पार्ने खालका कुराहरू पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको चलाएर भ्रष्टाचार गर्यो भन्ने यस्ता खालका बगवास संसद जस्तो गरिमा भाइ ठाउँ हालै सार्वजनिक गरिएको महालेखा परीक्षकको उनासाठी वार्षिक प्रतिवेदनमा समेत तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको सरकारले पशुपतिमा सुनको जलहरी राख्दा करोडौँ रुपियाँ बराबरको सुन हराएको आशंका गरिएको छ सो उनासाठीौँ वार्षिक प्रतिवेदनमा पशुपतिमा सुनको जलहरी राख्दा दस किलो सुन हिनामिना भएको उल्लेख गरिएको छ दुई हजार सत्तरी सालमै पशुपति विकास कोषले राख्ने भनेको सुनको जलहरी विवाद भएपछि तत्काललाई रोकिएको थियो भने ओली प्रधानमन्त्री भएका बेला झन्डै एक अर्ब रुपियाँमा एक सय आठ किलो सुनको जलहरी राख्ने प्रक्रिया अघि बढेको थियो छयानब्बे किलोको जलहरी राखे पनि त्यसमा बाह्र किलो सुन थप्न बाँकी राखिएको थियो एक सय आठ किलो सुनको जलहरी राख्न असी करोड रुपियाँ खर्च लागेको कोषले बताए पनि महालेखाको प्रतिवेदनले भने करोडौँ रुपियाँको सुन हराएको आशंका गरेको थियो जुन सुकै कालखण्डमा भएका भ्रष्टाचारलाई कानुनी कारवाहीमा ल्याउने दुहाई दिएर नथाक्ने ओलीको नियत आफूमाथि आरोप लाग्न बित्तिकै देखाउने प्रतिक्रियाले झनझन शङ्कास्पद बनाउँदै लगिरहेको छ अब कुनै दिन भ्रष्टाचार गर्न पाउनुपर्छ भन्दै कोही सडकमा उत्रिए भने पनि अचम्म मा नमान्नु पर्ला जस्तो छ ओली सुशासनको नारा लगाउन प्राय छुटाउँदैनन् जनप्रतिनिधि प्रशिक्षण कार्यक्रममै उनले आफ्नो उद्देश्य नै भ्रष्टाचार निमिट्यान्न पार्नु बताए तर के ओलीले भने जस्तै उनी आफ्नै बोलीमा दृढ छन् त नक्कली भुटानी शरणार्थी प्रकरणमै उनले के मात्र गर्न खोजेनन् सबैलाई स्पष्ट नै छ उनले अघिल्ला विभिन्न प्रकरणहरूमा पनि आफ्ना आसेपासे दर्जनौ नेताहरूलाई जोगाएको आरोप लाग्दै आएको छ उनले विभिन्न काण्ड प्रकरणहरूमा ईश्वर पौडेल विष्णु पौडेल योगेश भट्टराई पद्मा अर्याल भानुभक्त ढकाल गोकुल बास्कोटा महेश बस्नेत लेखराज भट्ट डाक्टर युवराज खतिवडा रघुवीर महासेठ सर्वेन्द्र खनालहरूलाई जोगाउँदै आएका छन् ओम्नी काण्ड ललिता निवास सत्तरी करोड यति प्रकरण लगायत ओलीसँग जोडिएका भ्रष्टाचार र अनियमितताका काण्डमा ओली प्रत्यक्ष जोडिए यी प्रसङ्ग र काण्डहरूमा विरोध हुँदा उनी आफै आफ्नो पदको गरिमालाई समेत बिर्सँदै प्रतिवादमै समेत उत्रिए यसैबाट पनि प्रष्ट हुन्छ ओली जे बोल्छन् त्यो कहिल्यै गर्दैनन्